नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी र म जीवन खड्का। सुरुमा हेडलाइन्स। मौद्रिक नीति सार्वजनिक नीतिगत ब्याज दर 1.5% बढ्यो। शेयर कर्जामा 4 करोडको सीमा हट्यो। 12 करोड कायमै। मूल्य वृद्धि रोक्न नसकिने स्पष्ट। संसदमा नागरिकता विधेयकमाथि छलफल। एमालेका सांसदहरूले गरे चर्को आलोचना। कडा प्रावधान राखेर मात्रै पारित गराउन माग। पारित गराउने तयारीमा सरकार। स्मृति दिवसमा पनि कांग्रेसले औपचारिक कार्यक्रम गरी सम्झिएन बीपीलाई। बीपीको नाम र आदर्श बेचे पनि व्यवहारमा च्युत हुँदै संग्रहालयप्रति पनि व्यवस्था। नेपालमा अधिकांश आयुर्वेद औषधि उत्पादक कम्पनी WHO को मापदण्ड विपरीत। पालना गर्न नसकिने भन्दै सरकारी निकायकै लाचारी। जनस्वास्थ्यमा खेलबाड। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट कञ्चनपुर कार्यालयको अवस्था नाजुक। कर्मचारी छैनन्, सुरक्षा गार्ड मात्रै। आर्थिक अनियमितताको आशंका। सत्तारूढ दल श्रीलङ्का पोदु जनापेरा मुनाका सांसद दिनेश गुणावर्धन श्रीलङ्काको प्रधानमन्त्रीमा नियुक्त। जनआक्रोश भने कायमै। प्रदर्शन जारी। र गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा खेलाडीले दैनिक 2000 रुपियाँ भत्ता पाउने। करिब 7000 खेलाडी सहभागी हुने। अब प्राइम न्यूज विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। केन्द्रीय बैंकले नेपाल सरकारले लिएको 8% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएको छ। मौद्रिक नीतिले मूल्य वृद्धिलाई भने सम्बोधन गर्न सकेन। यस्तै शेयर कर्जाको 4 करोडको सीमा हटाई 12 करोडको सीमा भने कायमै राखिएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 को आर्थिक वृद्धि औसत भन्दा उच्च रहने बताएको छ। शुक्रबार चालु वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वृद्धि औसत भन्दा माथि रहने बताएका हुन्। उनका अनुसार कोभिड महामारीले उत्पादन क्षमता घटेका उद्योगहरूको क्षमता वृद्धि हुँदा आर्थिक वृद्धिमा सहयोग पुग्ने देखिन्छ। यद्यपि चालु वर्षमा कृषि क्षेत्रमा भएको रासायनिक मलको अभावले भने आर्थिक वृद्धिको लक्ष्यमा चुनौती खडा गर्ने अनुमान गरिएको छ। गभर्नर अधिकारीले चालु वर्षको मौद्रिक नीति सरकारले बजेट मार्फत लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने गरी ल्याइएको बताए। बजेट वक्तव्य 2079-80 मा समावेश भएका नीतिगत व्यवस्था र कार्यक्रम कार्यान्वयनका अतिरिक्त उद्योगको क्षमता उपयोग समेत बढ्ने आधारमा आर्थिक वृद्धि औसतभन्दा उच्च रहने देखिन्छ। तथापि रासायनिक मलको अभाव, बाह्य क्षेत्रमा रहेको दबाव, तरलता सङ्कुचन र मूल्य वृद्धि जस्ता पक्षहरूले अपेक्षित आर्थिक वृद्धि हासिल गर्ने दिशामा भने केही चुनौती सिर्जना गर्ने देखिएको छ। त्यस्तै राष्ट्र बैंकले यसअघि कार्यान्वयनमा ल्याएको मार्जिन लेन्डिङको 4.12 को तल्लो सीमा खारेज गरेको छ। गभर्नर अधिकारीले शेयर धितोको पहिलो सीमा खारेज गर्दै अन्तिम सीमा 12 कायम गरिएको जनाएका हुन्। यस्तो सुविधा अब लगानीकर्ताहरूले जुनसुकै बैंकबाट पनि 12 करोडसम्म शेयर कर्जा पाउनेछन्। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूलाई प्रोत्साहन गर्दै दिएको विभिन्न छुट तथा सहुलियत चालु आर्थिक वर्षको पुस मसान्तसम्म जारी राख्ने भएको छ। यस्तो व्यवस्था गत आर्थिक वर्षको असार मसान्तसम्म मात्र भनिए पनि मर्जर आकर्षणका लागि पुस मसान्तसम्म जारी राख्ने निर्णय गरिएको राष्ट्र बैंकले जनाएको छ। शेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। शेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। शेयर धितोमा प्रवाह हुने कर्जाको जोखिम भार रु 25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिम भार 150% राख्नुपर्ने व्यवस्था यथावत राखिएको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले विद्यमान मूल्य वृद्धि केही समय कायमै रहने बताएका छन्। रुस युक्रेन युद्ध, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि लगायतका प्रतिकूल अवस्थाका कारण तत्काल मूल्य वृद्धिलाई नियन्त्रणमा लिन नसक्ने जनाइएको छ। आर्थिक परिदृश्य, रुस युक्रेन युद्ध, इन्धनको मूल्य वृद्धि,
आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति, आयात तथा विप्रेषण अपराहको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ। त्यस्तै बैंकहरूले औसत भारित तरलता अनुपात 12% पुर्याउनु पर्ने भएको छ। यस्तो व्यवस्था वाणिज्य बैंकहरूले 12% र विकास बैंक एवं वित्तीय संस्थाहरूले 10% पुर्याउनु पर्ने राष्ट्र बैंकले जनाएको हो। यस्तो व्यवस्था आर्थिक वर्षको असार मसान्तसम्म लागू हुने बैंकले जनाएको छ। यसैगरी मौद्रिक नीतिले दुई थरी ब्याज दरको व्यवस्था गर्ने भएको छ, जसमा उत्पादनमा जाने कर्जा र अन्य क्षेत्रमा जाने कर्जाको ब्याज दर अन्तर कायम गर्ने बताएका हुन्, जसले उच्च दरको आर्थिक वृद्धि दरलाई सपोर्ट गर्ने उनको भनाइ छ। मर्जर तथा एक्विजिसनमा जाँदा शेयर कारोबार रोक्का राखिने व्यवस्था खारेज समेत गरिएको छ। गत आर्थिक वर्षमा 19% कर्जा विस्तार गर्ने लक्ष्य रहेकोमा चालु आर्थिक वर्षमा 12.6%मा सीमित गरिने भएको छ। बढ्दो आयात नियन्त्रण र विदेशी मुद्रा संचितिमाथिको दबाव कम गर्न कर्जा विस्तारमा कडाई गरिने भएको हो। अघिल्लो आर्थिक वर्षमा लक्ष्यभन्दा 3% कम अर्थात् 16% कर्जा विस्तार भएको थियो। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश दिएको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले थप गरिएको समयसीमा भित्रै काम सक्ने तयारी गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा थप गरिएको समयसीमा भित्रै छानबिनका बाँकी काम सक्ने गरी तयारी गर्न छलफल भएको समिति सचिव सुरेन्द्र अरियालले जानकारी दिए। पूर्व अर्थमन्त्री जनार्दन शर्मा र समाचार लेख्ने पत्रकारहरूको भनाइका बारेमा पनि बैठकमा छलफल भएको थियो। समितिको अर्को बैठक आइतबार बस्ने र छानबिनको थप प्रक्रिया सुरु गरिने सचिव अरियालले बताए। छलफलकै क्रममा मान्यजीहरूले आफ्ना धारणाहरू राख्नुभयो। यो धारणा राख्ने क्रममा अझै थप छलफल गर्नुपर्ने भएकोले र आज सदनको पनि बैठक 1 बजे हुने भएको कारणले समय अपुग भयो र पर्सि आइतबार समय एकै हुने गरी थप छलफल गर्ने र त्यो अनुसार चाहिँ बैठक बस्ने गरी चाहिँ आजको बैठक यतिमै स्थगित भयो। तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करको दर हेरफेर गरेको आरोप लागेसँगै संसदीय विशेष छानबिन समिति गठन गरिएको थियो भने समितिको म्याद 7 दिन थप गरिएको थियो। मौद्रिक नीतिको बारेमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको प्रतिक्रिया लिएका छौं। अबको क्रममा डाक्टर अधिकारीको धारणा। सतमा हेर्दाखेरि जुन अपेक्षा थियो त्यो अनुसार नै आएको जस्तो चाहिँ लाग्छ। तर के छ भन्दाखेरि अहिले मौद्रिक नीति चाहिँ कसिलो चाहिने बेला हो, तर हामीलाई बजारमा साधन पुर्याउनु पनि छ, उत्पादन गर्नु पनि छ। त्यसकारणले गर्दा अब उत्पादनशील क्षेत्रमा कर्जा लैजान्छु भने पनि छ र खास गरी मूल्यमा भएको बाह्य व्यापारमा भएको असन्तुलनलाई कम गर्ने र आर्थिक स्थायित्व समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने र साधन र स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्ने र अहिले जुन बजारमा यो कोभिड पछि अलिकति वित्तीय उसमा चाहिने उपकरणहरूलाई अलि खुकुलो बनाइएको थियो, त्यसलाई कसिलो बनाएर जाने र कर्जालाई गुणस्तरीय क्षेत्रमा लैजाने भनेको छ यसले। तर अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा तपाईले सर्पले टोक्यो भने नजान्ने मान्छेले गोडा बाँधिदियो, टोकेको ठाउँमा रक्त सञ्चार नहोस् भनेर गोडा बाँधिदियो भने के हुन्छ भने त्यसको प्रत्युत्पादक पनि हुन सक्छ। त्यो काम प्रत्युत्पादक पनि हुन सक्छ। त्यसकारणले गर्दा यदि यसको यो आएको मौद्रिक नीतिलाई राम्ररी अनुगमन गर्न सकिएन भने, नियमन गर्न सकिएन भने, कर्जालाई गुणस्तरीय बनाउने भनिएको छ बनाउन सकिएन भने चाहिँ यसले चाहिँ नि अर्थतन्त्रलाई पनि अगाडि बढाउन सक्दैन, जनजीवनलाई पनि कष्टकर बनाउन सक्दछ। अब अर्को चाहिँ तपाईको आर्थिक वृद्धि हुनलाई त बजारमा प्रशस्त पैसा जानु पर्यो।
अब अहिले सानो कर्जावालाले पैसा पाउने भने पहुँच नहुनेले पैसै पाउँदैन अब। अनि आर्थिक वृद्धि कसरी हुन्छ? आर्थिक वृद्धिको लागि त साना मझौला लघु उद्योगहरूमा पैसा जानुपर्छ, त्यस्तो ठाउँमा कृषिमा पैसा जानुपर्छ। अब कृषिमा पैसा पठाउँछु त भनेको छ, तर चाहिँ नि हाम्रो ब्याङ्कहरूको चरित्र चाहिँ आफ्नो नाफा चाहिँ 1 पैसा घटाउन चाहँदैन उनीहरूले। त्यस कारण आफूलाई पुरा नाफा नआउन्जेल र सुरक्षित नआउन्जेल लगानी गर्दैन। अहिले नै पनि के देखिन्छ भन्दा तपाईँको चाहिँ नि ब्याज दर उच्च भएर गएको छ, अझ ब्याज दर अझ उच्च हुन्छ। यो बेलामा चाहिँ आर्थिक वृद्धि हुने भन्ने कुरा गाह्रो हुन्छ। यो यसले बचाउनेसम्म मात्रै काम गर्ने हो। यो मौद्रिक नीतिले हाम्रो अर्थतन्त्रलाई अलिकति बचाउने मात्रै हो, धेरै ओह्रालो लाग्न नदिने हो, तर उकालो लाग्दैन। तर हाम्रो मौद्रिक नीतिले मात्रै चाहिँ उकालो लाग्ने पनि होइन, वित्तीय र आर्थिक नीतिबाटै हस्तक्षेप गर्नुपर्छ। र वित्तीय र आर्थिक नीतिबाट धेरै हस्तक्षेप हुन नसक्या हुनाले हामी धेरै अपेक्षा नगरौँ। प्रतिनिधि सभाको आजको बैठकमा नागरिकताको राष्ट्रियता सँग जोडिएकाले सर्वदलीय सहमतिद्वारा नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 पारित गर्न माग गरिएको छ। सो विधेयकमाथिको दफावार छलफलका क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले नागरिकता सम्बन्धी विश्वका अन्य मुलुकको अनुभवका आधारमा निर्णयमा पुग्नुपर्ने बताए। सोही पार्टीका गंगा चौधरी ले शाखा अन्य मुलुकका अभ्यासलाई हेरेर नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गर्ने बित्तिकै नभई विवाहको 7 वर्षपछि मात्रै विदेशीलाई अंगीकृत नागरिकता दिने व्यवस्था गर्न माग गरे। बैठकमा संशोधनकर्ता दुर्गा पौडेल, घनश्याम खतिवडा, अञ्जना विसंखे, नरबहादुर धामी, डाक्टर सूर्यप्रसाद पाठक, गोकुल प्रसाद बास्कोटा लगायतले छलफलमा भाग लिएका थिए। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले दफावार छलफलका लागि प्रस्तुत गरेको प्रस्ताव पारित भएपछि संशोधनकर्ता सांसदले आफ्नो धारणा राखेका थिए। सरकारले अघिल्लो विधेयक फिर्ता लिएर नयाँ विधेयक ल्याएको हो। यस विधेयकमा वैवाहिक अंगीकृत सम्बन्धी प्रावधान हटाइएको छ। यस विधेयकमा 45 सांसदले 31 संशोधन हालेका थिए। विधेयकलाई संसदीय समितिमा नपठाई पारित गर्ने तयारी गरिएको हो। सभामुखले संशोधन प्रस्ताव निर्णयार्थ पेश गर्नेछन्। ती प्रस्ताव पारित नभएपछि विधेयक निर्णयार्थ पेश गरिनेछ। प्रतिनिधि सभामा पारित भएपछि विधेयक राष्ट्रिय सभामा पठाइनेछ। सरकारले संसदमा नागरिकता विधेयक प्रस्तुत गरेपछि सत्ता बाहिर रहेका दलका सांसदहरूले आलोचना गरेका छन्। आजको प्रतिनिधि सभा कुन दलका कुन सांसदले नागरिकता विधेयकका विषयमा के भने त हेरौं उनीहरूको धारणा आजको आम विचारमा। यो छलफल होइन, केवल छल हो। नागरिकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय छ। देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको पास हो, निरङ्कुशता हो। सरकारले नयाँ नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गराउने तयारी गरेको देशको हितमा छैन। सम्बन्धित समितिमा विधेयक पठाउनु जरुरी छ र यो विधेयक सार्वभौमिकतासँग सँगै सम्बन्धित भएको हुँदा जनतासँग समेत छलफल गर्ने गरी कार्यसूची बनाउनु जरुरी छ। 63 सालको चाहिँ नागरिकता ऐनको दफा 5 को उपदफा 1 मा चाहिँ वैवाहिक अंगीकृत नागरिकताको बारेमा जो व्यवस्था गरेको छ त्यो व्यवस्थालाई परिलक्षित गर्दै त्यसपछि बनेको संविधानमा के भनेको छ भन्दाखेरि संविधानको धारा 11 चाहिँ उपधारा 6 मा के भन्छ भन्दाखेरि अंगीकृत वैवाहिक नागरिकताको सन्दर्भमा संघीय कानुन बनेपछि संघीय कानुन अनुसार हुनेछ भन्ने व्यवस्था गरेको देखिन्छ। सयौं बालबालिकाहरू जो नागरिकता विहीन भएर आफ्नो करियर डामाडोल भएर बसेका छन्, स्टेटलेसनेसको अवस्था छ, उहाँहरूलाई सम्बोधन गर्नको लागि यो नागरिकता विधेयक ल्याउन जरुरी थियो, आवश्यक थियो। तर यो आवश्यकतालाई बोध गरेर यो सरकारले लियो। यो पहल कदमी गर्नुभएकोमा माननीय गृहमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर यही नागरिकताका केही प्रावधानभित्र केही चिजहरू गर्न सकिन्छ कि भनेर यहाँ संशोधनका केही गुन्जाइसहरू भएका चिजहरूमा मैले पनि संशोधन हालेँ। त्यसैले वंशजको नागरिकता एउटा जन्मको आधारमा दिने कुरा गलत हुन्छ। चाहिँ हामीले त्यसरी जानु हुँदैन।
त्यसरी जानु हुँदैन भन्ने यसमा मेरो संशोधन छ। यो संवेदनशील विषयलाई राज्य व्यवस्था समितिले झन्डै पौने 3 वर्ष लगाएर एउटा निष्कर्ष निकाल्यो र हामी हाम्रा मूल्य र मान्यताहरू सहमतिका साथ जुन ठाउँमा पुगेका थियौँ ती कुराहरू आज सामान्य एउटा नीतिहीन सिद्धान्तहीन संविधानको मूल मर्मभन्दा बाहिर गएर फगत सत्ताका लागि हामीले हाम्रा सिद्धान्तहरू बिर्सन मिल्छ र सम्मान्य सभामुख महोदय। नेपालमा प्रजातन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेपाली कांग्रेसका संस्थापन एवं पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको मृत्यु भएको 40 वर्ष पूरा भएको छ। अर्थात् आज 41औं बीपी स्मृति दिवस। उनले अघि सारेको अवधारणामा कांग्रेस अहिलेसम्म प्रमुख दलको रूपमा स्थापित छ। तर यही कांग्रेसले बीपीको नाम र आदर्श बेचे पनि सच्चा बीपीलाई भने बिर्सँदै गएको छ। एक रिपोर्ट। केही दृश्य हेरौं बीपी संग्रहालयको। यो कोठा बीपी कोइराला विक्रमसम्म 2008 सालदेखि 8 वर्ष जेल बसेको कोठा हो। यिनले प्रयोग गरेका सामग्रीहरू काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा रहेको बीपी संग्रहालयमा सुरक्षित साथ छ। यो रुख हो जसको फेदमा बसेर बीपी कोइरालाले श्वेत भैरवी बाहेक अन्य सबै पुस्तक लेखेका थिए। यो विमान हो जसलाई 2030 सालमा बीपीले भाइ गिरिजाप्रसाद कोइरालालाई खटाएर अपहरण गर्न लगाएका थिए। यी सामग्री बीपीले बनारस हुँदा प्रयोग गरेकादेखि स्वदेश फर्किएपछि पनि प्रयोग गरेका सामग्री हुन्। यी त 2061 सालदेखि संग्रहालय बनाएर सुरक्षित राखिएको हो। यसबाहेक नेपाली कांग्रेसले बीपीको नाम बेच्नु बाहेक उनको आदर्श र परिकल्पना गरेको नेपाल बनाउने सपना भुलेको भन्दै आलोचना हुन्छ। अहिले यही संग्रहालयलाई पनि कांग्रेसले वास्ता गरेको छैन। बीपी स्मृति दिवसको दिन उनलाई स्मरण गर्दै गर्दा पनि कांग्रेसका कुनै नेता कार्यकर्ता त्यहाँ पुगेर उनीप्रति श्रद्धा सुमन अर्पण गर्न आवश्यक ठानेनन्। तर पनि आफू निरन्तर रूपमा संग्रहालयको रेखदेखमा लागि परेको बताउँछन् बीपी संग्रहालयका संस्थापक परशुराम पोखरेल। हामीले मन्त्रालयसँग संस्कृति मन्त्रालयसँग आग्रह गरेका छौँ र यसको प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ नेपाली कांग्रेस पार्टी सभापति। हामीले उहाँसँग विशेष आग्रह गरेका छौँ कि अब हामीलाई केही रकम भयो भने अब हामी बीपी संग्रहालयलाई पूर्ववत अवस्थामा लगेर सबैको लागि सार्वजनिक रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ भनेर हामीले भनेका छौँ। र यदि सरकारले हामीलाई यो वर्ष के आर्थिक सहयोग गरिदिएको खण्डमा आउँदो बीपी स्मृतिको दिन यो भरिभराउ भएर संग्रहालयको रूपमा अगाडि बढिसकेको अवस्था हुन्छ। बीपी कोइराला 2015 सालको पहिलो संसदीय निर्वाचनमा कांग्रेस पार्टीलाई 2/3 स्थान जिताएर नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत बनेका थिए। त्यतिबेला देशको प्रधानमन्त्रीमा बहाल व्यक्तिलाई अपदस्थ गरेर सिधै जेल चलान गरिएको थियो। बीपीलाई जेल हालेपछि राजा महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्थाका पक्षमा बोल्न बीपीलाई अनेक दबाव सहनु परेको थियो। त्यो आदर्श राजनीतिको पर्याय बीपीका अनुयायीहरू यतिबेला भने निष्ठा र नैतिक बलको राजनीति बिर्सँदै गएका छन्। बीपीको अवसान भएको 40 वर्ष बितिसक्दा पनि राजनीति उनले प्रतिपादन गरेको सिद्धान्तको वरिपरि घुमिरहेको छ। बीपी पछि देशले धेरैजना प्रधानमन्त्री पाएको छ, तर वास्तवमा जनताले बीपीले परिकल्पना गरेको प्रजातन्त्रको अनुभूति नै गर्न पाएका छैनन्। अहिलेका नेताले बीपी र उनको आदर्श बिर्सँदै जानु दुःखद भएको कतिपयको बुझाइ छ। तर नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले भने संसदमा बोल्दै बीपी कोइरालालाई सबैले सम्झिनुपर्ने बताएका छन्। यस्तो नेता जो सबैभन्दा माथि उभिएर बस्नुभएको थियो, कहिले आफ्नो जीवनमा सेन्स अफ प्रोपोर्सन गुमाउनु भएन, जनताको प्रतिनिधि हुँ भन्ने गुमाउनु भएन। राजासँग लड्दाखेरि पनि, राजासँग मिलापको बाटो खोज्दाखेरि पनि नेपाली जनतालाई केन्द्रमा राखेर नेपाली जनतालाई साँच्चै अर्थमा सार्वभौम बनाउने काममा लाग्नु। त्यो बीपी कोइरालालाई स्मरण गर्नलाई आज संसदले पर्छ। राजनीतिका एक शिखर पुरुष बीपीको अर्को पाटो पनि छ साहित्यकारको। उनले लेखेका दर्जनौं कृति नेपाली साहित्यमा अमर छन्। खास गरी समाजको मनोविज्ञानलाई बीपीले गहिरो गरी सृजनामा उतारेका छन्। जीवनभर सङ्घर्ष गरेका बीपीले जीवनको अन्तिम सास लिँदासम्मै सङ्घर्षलाई छाडेनन्। कोइरालाले आफ्ना परिवार वा आफन्तको आग्रह नमानी देश र जनताको हितलाई ध्यानमा राखेर निर्णय गर्थे, जसका कारण बीपीलाई सबै नागरिकले आदर्श पात्रको रूपमा लिने गरेका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालमा भएका औषधि उत्पादक कम्पनीहरूलाई विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड जीएमपी अर्थात् गुणस्तरीय उत्पादन अभ्यास प्रमाणित नभई तिनको दर्ता नवीकरण नै नगर्ने भन्ने नियम छ। तर अझैसम्म कतिपय औषधि उत्पादक कम्पनीहरूले विभिन्न बहानाबाजी गर्दै जीएमपी सर्टिफाइड बिना नै औषधि उत्पादन गरिरहेका छन्, जसका कारण जनस्वास्थ्यमा गम्भीर लापरवाही भएको पाइएको छ। एक रिपोर्ट। जीएमपी अर्थात् गुणस्तरीय उत्पादन अभ्यास भनेको विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसारको औषधि निर्माण गर्ने भन्ने हो। नेपालमा भएका आधुनिक औषधि निर्माण गर्ने कम्पनीहरूलाई औषधि व्यवस्था विभागले जीएमपीमा नगई नवीकरण नै गराउँदैन। तर नेपालमा सञ्चालित एउटा बाहेकका सबै आयुर्वेद औषधि उत्पादक उद्योगहरूले जीएमपी मापदण्ड पालना गरेका छैनन्। आयुर्वेद चिकित्सा परिषदको अध्यक्ष डाक्टर सन्तोष ठाकुरले नेपालमा उत्पादन हुने आयुर्वेद औषधिको गुणस्तर बारेमा प्रश्न उठ्ने गरेको बताउँछन्। गुणस्तरीय औषधि उत्पादनका लागि तत्कालै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सञ्चालन हुनुपर्ने अध्यक्ष ठाकुरको भनाइ छ। हाम्रो देशभित्र सञ्चालनमा रहेका आयुर्वेद औषधि उद्योगहरू अविलम्ब चाहिँ मापदण्डमा पहिला चाहिँ डोमेस्टिक एटलिस्ट चाहिँ डोमेस्टिक गाइडलाइन अनुसार जीएमपी को गाइडलाइन अनुसार हामी तत्काल जानुपर्ने आवश्यकता छ। आयुर्वेद औषधिको गुणस्तर सम्बन्धमा प्रश्नवाचक चाहिँ देखिएकै हो। जीएमपीमा गएका उद्योगहरूले औषधि निर्माण गर्ने घर, त्यहाँभित्रको वातावरण लगायतका निश्चित मापदण्ड पूरा गर्नुपर्छ। गुणस्तर मापनका लागि माइक्रोबियल टेस्टदेखि अन्य प्राविधिक क्षेत्रमा पनि दखल रसशास्त्रका विज्ञ, योग्य जनशक्ति, भवनभित्रको सरसफाई र कम्पनीको ल्याब आफ्नै हुनुपर्छ। तर नेपालका आयुर्वेद औषधि उत्पादन गर्ने कतिपय उद्योगले गुणस्तर मापदण्ड पूरा गरेका छैनन्। एउटा आयुर्वेद औषधि निर्माण गर्ने कम्पनी भास्कर हर्बल स्युटिकल्स प्रणालीले मात्रै जीएमपी मापदण्ड पूरा गरेको विज्ञहरू बताउँछन्। नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाजका पूर्व अध्यक्ष तीर्थराज आचार्यले अहिले सञ्चालन भइरहेका वीरगञ्जको एउटा औषधि उद्योग बाहेक अरूले व्यावसायिक रूपले मात्रै सञ्चालनमा रहेको बताउँछन्। सरकारवाला निकायले जिम्मेवारी र जवाफदायिता नहुँदा यस्ता समस्या हुने गरेको उनको आरोप छ। जवाफदेहिता भन्ने यो एउटा फिल्डमा मात्रै होइन, हजुरहरूले सबैले आम मान्छेले बुझेको कुरा हो। जवाफदेहिता भनेको कोही लिन पनि चाहँदैन, कसैले त्यो जवाफदेहिता बोक्दैन, त्यसमा हेर्न चाहन्न, लागू गर्न पनि चाहन्न। भलै भोलि त्यो मेरो राज्यले दिएको पैसाले खरिद गरेर आएको औषधि मेरो परिवारलाई खुवाउन सक्छु कि सक्दिनँ? औषधि खरिद गरेर ल्याएर त्यो जनतालाई बाँड्दै गर्ने मान्छेले त्यही औषधि लगाएर आफ्नो परिवारलाई खुवाउन सक्छ कि सक्दैन? त्यसमा मतलब छैन, त्यो हेर्दैन। आफूलाई चाहियो भने फार्मेसीमा गएर राम्रो कम्पनीको, व्यवस्थित कम्पनीको राम्रो औषधि किनेर लगेर खुवाउँछ। अनि ती जनता चाहिँ मरौँ, जनतालाई चाहिँ त्यो फ्रीमा दिएको भनेर अनि जस्तो पनि खुवाउने। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका अनुसार 90वटा आयुर्वेद औषधि उत्पादन गर्ने उद्योगहरू दर्ता छन्। तीमध्ये वीरगञ्जको एउटा उद्योगले मात्रै जीएमपी मापदण्ड पालना गरेको छ। अरू उद्योगहरू सामान्य मापदण्डको आधारमा सञ्चालित छ। अनुगमन गर्ने निकाय नै मापदण्ड पालना गरेर उद्योग सञ्चालन गर्ने अवस्था नरहेको बताउँछन्। एउटा मात्रै कम्पनी जो अलिकति जुन WHO मोडर्न जीएमपीमा टेकेर गएको भन्ने कुरा एउटा दुईटा औषधि कम्पनीहरू मात्रै छन्। नेपालमा अझ त्यो लेभलमा आइसकेको छैन। मोडर्न WHO ले जारी गरेको जुन आधुनिक औषधि उत्पादन कम्पनीहरूको जुन जीएमपी छ, त्यो हुबहु त्यो जीएमपीको फर्मेट चाहिँ आयुर्वेद औषधि कम्पनीहरूले लागू गराएर प्रोडक्सन गराउन अलिकति अप्ठ्यारो अवस्थामा चाहिँ छ। किनकि कतिपय नेपालका धेरै जसो कम्पनीहरू कस्ता छन् भने चूर्ण औषधि मात्रै, पाउडर औषधि मात्रै उत्पादन गर्छन्। उहाँहरूको लागि चाहिँ कुनै जीएमपी, स्पष्ट जीएमपी छैन। यदि जनतालाई गुणस्तरीय औषधि उपलब्ध गराउने हो भने साधारण उद्योगहरूलाई पनि जीएमपीमा जान अनिवार्य गर्नुपर्छ। औषधि व्यवस्था विभागको पनि ध्यान त्यसतर्फ जान सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा माओवादी बलियो पार्टीको रूपमा स्थापित हुने दावी गरेका छन्। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा दाहालले पछिल्लो समय माओवादी नयाँ उत्साहका साथ अघि बढिरहेको भन्दै आगामी निर्वाचन बलियो पार्टीको रूपमा स्थापित हुने दावी गरेका हुन्। उनले माओवादी कमजोर भए संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने समेत बताए।
माओवादीको नेतृत्वको हैसियतले तपाईँहरूले मलाई आज जुन विश्वास भरोसा र सम्मान व्यक्त गर्नुभएको छ त्यसलाई कहीँ कतै म कमी आउन दिने छैन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र तपाईँहरूले आज यो प्रवेश एउटा सामान्य कुरा मात्रै छैन, यसले सिँगै मधेसमा र सिँगै देशभरि पनि एउटा बलियो सन्देश प्रवाहित भएको छ। आज दाहालले माओवादी क्रान्ति मधेसबाटै सुरु भएको र अहिले मधेसमा माओवादी प्रतिको उत्साह पनि बढ्दै गएको तर्क गरे। उनले माओवादीमा प्रवेश गर्नेलाई आवश्यक जिम्मेवारी दिने भन्दै सबै मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्यहरू टेकबहादुर साख्या र वीरेन्द्र प्रसाद यादव लगायत विभिन्न दलबाट आएका नेता तथा कार्यकर्तालाई दाहालले पार्टी प्रवेश गराएका थिए। कोरोना संक्रमण दिनदिनै उकालो लागिरहेको छ। पछिल्लो 24 घण्टामा 456 जना नयाँ संक्रमित थपिएका छन्। 24 घण्टामा 2168 पीसीआर र 1670 एन्टिजन गरी 3838 कोरोना परीक्षण हुँदा पीसीआरबाट 338 र एन्टिजन परीक्षणबाट 72 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्य काठमाडौँमा 173, भक्तपुरमा 24 र ललितपुरमा 52 जना गरी उपत्यकामा 249 जनामा संक्रमण पुष्टि भएको छ। 80 जना कोरोना मुक्त भएका छन्। शुक्रबार कोरोनाबाट कसैको ज्यान भने गएको छैन। शुक्रबार थपिएका कोरोना संक्रमित सहित सक्रिय संक्रमितको संख्या 2841 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यी मध्ये 2708 जना होम आइसोलेसनमा रहँदा 133 जना संक्रमितलाई संस्थागत आइसोलेसनमा राखिएको छ। ती मध्ये 22 जनाको आइसियुमा उपचार भइरहेको छ। प्रविधिको जगेर्ना गर्दै विज्ञान र उच्चतम प्रविधिको विकास मार्फत देशको अर्थतन्त्रमा टेवा दिने उद्देश्यका साथ विभिन्न स्तरमा विज्ञान तथा प्रविधि सम्बन्धी कार्य गर्ने गरी कार्यालय स्थापना भएका छन्। तर ती कार्यालय भद्रगोल अवस्थामा छोडिएको छ। त्यसैको उदाहरण हो कञ्चनपुर सदरमुकाममा स्थापित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको कार्यालय। एक रिपोर्ट। निकै तामझामका साथ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलद्वारा महेन्द्रनगरमा 2074 असार 29 गते समुद्घाटन गरिएको यो कार्यालय विगत 4 वर्षदेखि कर्मचारी विहीन छ भने प्रतिष्ठानको कार्यालय सुरक्षा गार्डको भरमा सञ्चालनमा रहेको छ। कर्मचारी विहीन बनेको उक्त कार्यालयबाट दिइने सेवा समेत प्रभावित बनेका छन्। 2074 वैशाखदेखि 2075 कार्तिकसम्म एकजना कर्मचारी तिला सिंह जोराले हाजिरी पुस्तकमा हाजिर गरेको देखिन्छ, तर सोपछि भने उक्त कार्यालयमा कुनै पनि कर्मचारीले हाजिर गरेको देखिँदैन। अहिले तिला सिंह जोरा समेत महेन्द्रनगर कार्यालयमा नआएर काठमाडौँमै बसेर तलब सुविधा लिइरहेको सो कार्यालयका सुरक्षा गार्ड बताउँछन्। फर्स्टमा तिला जोरा सर चाहिँ यहाँ आउनुभएको थियो 74 सालमा। 75 साल कार्तिक महिना कुन महिना चाहिँ उहाँ जानुभयो है। अब त्यहाँदेखि कर्मचारी चाहिँ आएका छैनन्। अब यहाँ भिजिट भनेर कहिले चाहिँ मतलब कर्मचारी आएर आउने अनि भाडासाडा अनि चाहिँ बत्ती पानी बिजुलीको चाहिँ नि पैसा तिरेर जाने गर्नुहुन्थ्यो। र यो गर्दै जाँदा यहाँका चाहिँ मतलब हाम्रो राजेन्द्र रावलजी भए उनीहरूले चाहिँ यो अफिस सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ विषयमा उहाँ कुरा गरेका रहेछन्। कुरा गर्दाखेरि अस्ति चाहिँ रावलजीले भन्नुभएको थियो अब यो पाला चाहिँ 6 जना चाहिँ कर्मचारीहरू कोटा चाहिँ अलि स्वीकृति भएको छ अरे। अब साउन या भदौदेखि चाहिँ सञ्चालनमा आउँछ होला भन्ने कुरा गर्नुभएको थियो। त्यो अब आउलान थियो एउटा कुरा रह्यो, तर यो झन्डै खोलेको तपाईँको 74 तल बुझ्नुहुन्छ, उहाँबाट चाहिँ मतलब अब केही भएपछि सोध्नुहुन्छ फोनद्वारा हामीलाई चाहिँ केही छ कि अब गर्नुहुन्छ। समय समय मैले पनि जानकारी गराउँछु। पानीको बिल आयो, बिजुलीको बिल आयो भनेर म सोध्छु होइन, यहाँबाट म जानकारी चाहिँ गराइरहेको छु होइन। अनि अरू चाहिँ नि हामीलाई अफिस सम्बन्धी केही थाहा हुँदैन। कामकाज केही पनि भएको छैन। कामकाज चाहिँ मतलब अहिले बाहिरको चाहिँ अब विद्यार्थीहरू त्यो चाहिँ केही भएको छैन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको कार्यालय महेन्द्रनगरमा स्थापित भएपछि यस क्षेत्रमा विज्ञान र प्रविधिको विकास हुने भनेर
खुसी भएका नागरिक अहिले निराश बनेका छन्। कार्यालय स्थापना भएको 5 वर्ष पूरा भयो, तर कार्यालय स्थापना भएको 1 वर्ष नपुग्दै कर्मचारी विहीन बनेको यो कार्यालयको अवस्था अहिले पनि उस्तै छ। कार्यालय स्थापना भए पश्चात शैक्षिक क्षेत्रमा आबद्ध सङ्घ संस्थाहरूमा उत्साह थपिए पनि स्थापना गरिएको 5 वर्षसम्म यस कार्यालयले कुनै प्रकारका विज्ञान तथा प्रविधि बारे कार्यक्रम नै नगरी बन्द सरह रहेको देख्दा दुखी तुल्याएको भन्दै चाँडै कार्यालयबाट प्रवाह गरिने सेवा सुविधा, शैक्षिक क्षेत्र तथा प्रविधि सुधारका लागि सरकारले अविलम्ब पहल थाल्नुपर्ने शिक्षाविद एचएस पुजारा बताउँछन्। नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान यो महेन्द्रनगरमा 2074 साल असाढ 29 गते स्थापना भएको हो। यो स्थापना हुँदाखेरि हामी अन्य एकाडेमिक सेक्टरका मानिसहरू धेरै खुसी भएका थियौँ। यस प्रतिष्ठानले केही न केही विज्ञानको क्षेत्रमा केही गर्छ र विज्ञान पढ्ने विद्यार्थीहरू लगायतको विज्ञानको क्षेत्रमा केही काम गर्ला भनेर आशा बोकेका थियौँ। तर अहिले यसको गतिविधि हेर्दाखेरि, यसको उपलब्धि हेर्दाखेरि शून्य देखिएको छ। मासिक 40,000 भाडा दिने गरी 2 तले घर भाडामा लिई कार्यालय स्थापना गरिएको उक्त कार्यालय अहिले सुरक्षा गार्डले खोल्ने र बन्द गर्ने बाहेक अरू कुनै पनि सेवा प्रवाह भएको छैन। लामो समयदेखि कार्यालयमा कर्मचारी विहीन भएपछि कार्यालयभित्र रहेका उपकरण तथा कम्प्युटर समेत प्रयोगविहीन भएर जीर्ण बन्दै गएका छन्। कार्यालयका कोठाहरूमा धुलो भरिएको छ। लगानी गरेको ठाउँको दुरुपयोग हुन नदिन सरकारी पक्षको बेलैमा ध्यान जानु जरुरी देखिन्छ। कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। एमाले अर्थ तथा योजना विभागका सदस्य एवं अधिकारीको खोजी भइरहेको अवस्थामा एमाले अध्यक्ष केपी ओलीले नेपाली कांग्रेसको केन्द्रीय विभागमा न्यायाधीश नै रहेको गम्भीर आरोप लगाएका छन्। राज्यका विभिन्न अङ्गमा नेपाली कांग्रेसका समर्थक समेत रहेको भन्दै उनले एम अधिकारीको धेरै खोजी नगर्न चेतावनी दिएका छन्। ओलीले न्यायालयका न्यायाधीश नै कांग्रेसको केन्द्रीय विभागमा रहेको ठोकुवा गरेका हुन्। नेकपा एमाले भनिराखेको छ खोटाङको एम अधिकारी कि के जाति खोजिया छ कांग्रेस। सबै ठाउँमा त कांग्रेस त छन् नि, न्यायालयमा कांग्रेस छन्। कांग्रेसका केन्द्रीय विभागका प्रमुख श्रीमान न्यायाधीश छन् नि। अनि राजीनामा दिएको त कहिले पनि सुनिएन त। अरू कुन ठाउँमा के छ त्यो त सुनिएन त। रिटायर भइसकेका मान्छेलाई फर्काइ ल्याएर विभिन्न ठाउँमा त्यहाँ भइराखेका मान्छेहरूलाई अनावश्यक ढङ्गले हटाएर यस्ता व्यतिथिहरू भएका ठाउँमा म भन्दिनँ कुन परिवारका कुन सदस्य कुन आर्थिक क्रियाकलापमा ट्रान्सपरेन्ट अनट्रान्सपरेन्ट के छ। यसअघि एमाले अर्थ तथा योजना विभागका सदस्य एवं अधिकारी गभर्नर महाप्रसाद अधिकारी होइनन् भनेर एमाले विज्ञप्ति नै जारी गरेको थियो। एमाले आफ्नो अर्थ तथा योजना विभागका सदस्य रहेका एम अधिकारी महाप्रसाद अधिकारी होइनन् भन्दा पनि उनको धेरै खोजी भएको प्रति ओली असन्तुष्ट देखिन्थे। सभामुख अग्नि सापकोटाले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि भएका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय दिगो पर्वतीय वर्ष 2022 को अवसरमा वन तथा वातावरण मन्त्रालयले शुक्रबार काठमाडौँमा सांसदहरूसँग गरेको छलफल कार्यक्रममा सभामुख सापकोटाले देशमा बनेका नीतिहरू कार्यान्वयन गर्न निकै चुनौती रहेको भन्दै जलवायु परिवर्तनको समस्या समाधानका लागि भएका नीतिहरूलाई कार्यान्वयन गर्नै पर्नेमा जोड दिएका हुन्। उनले जलवायु परिवर्तनले दिएको शिक्षालाई आत्मसात गर्ने संकल्प गर्नुपर्ने धारणा पनि राखेका छन्। जलवायु परिवर्तनका कारण विश्वमा नै एकपछि अर्को धक्का दिइरहेको भन्दै सभामुख सापकोटाले यसको असर न्यूनीकरणका लागि समस्यालाई बुझेर समाधानको बाटो खोज्नुपर्ने बताए। हामीलाई जुन शिक्षाहरू दिइरहेको छ ती शिक्षाहरूलाई हामी आत्मसात गर्न कति तयार छौँ। हामी त्यो आत्मसात गर्ने संकल्प गर्ने हो यस्ता कार्यक्रममा र सबैलाई समेटेर लैजाने कुरा नै मुख्य हो। आत्मसात गर्नलाई त हामीलाई यसरी चाहिँ एकपछि अर्को धक्का दिइरहेको छ। अहिले संसारैभरि अहिले हामी दिनदिनै समाचार सुनिदिरहेका छौँ। युरोपका बेलायत, बेल्जियम, स्पेन लगायतका देशहरूमा भीषण आगलागीहरू भइरहेको छ। बेलायतमा त अझ इतिहासमा पहिलोपटक चाहिँ आपतकालीन घोषणा गरिएको छ। यसले
धेरै शक्तिशाली साइरन बजिरहेको छ। यो साइरन बज्ने क्रमसँगै हामीले चाहिँ अब यो शिक्षालाई ग्रहण गर्नुपर्छ। उनले अहिले आफूले राज्यका 3 अङ्गमध्ये 1 अङ्गको जिम्मेवारी वहन गरिरहेको र उक्त भूमिका देश र जनताको हितलाई अघि सार्दै पूरा गर्ने बताए। कार्यक्रममा सांसदहरूले जलवायु परिवर्तनले विभिन्न असर देखाइरहेको भन्दै यसको न्यूनीकरणका लागि विश्व समुदायसँग हातेमालो गरेर अघि बढ्नुपर्ने सुझाव दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले जनताले सहज र सरल ढङ्गले स्वास्थ्य बिमा भुक्तानी पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले स्वास्थ्य बिमाका विषयमा धेरै समस्या देखिएको भन्दै स्वास्थ्य बिमा भुक्तानीमा देखिएका समस्याहरू समाधान गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै अस्पतालमा स्वास्थ्य बिमा मार्फत उपचार गर्न जाँदा धेरै समस्या झेल्नु परेको भन्दै यस्ता समाधानहरू पनि दीर्घकालीन रूपमा नै समाधान गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिइन्। बैठकले सरकारी भन्दा पनि निजी अस्पतालमा बिमा भुक्तानीको समस्या भएको गुनासो आएको भन्दै ऐन कानुनको व्यवस्था अनुसार समस्या हल गर्न पनि निर्देशन दिए। विशेष ध्यान दिएर यो कार्यान्वयनमा मन्त्रालय र सम्बन्धित सबै निकायहरू जानुपर्छ भन्ने हाम्रो समितिको थर हो र पहिलो चाहिँ म हाम्रो समितिको तर्फबाट त्यो निर्देशन दिन चाहन्छु। दोस्रो कुरा के हो भने जस्तै अर्थ मन्त्रालयको यो बजेट वक्तव्यमा आएको जो समस्या राख्नु भएको छ यो समस्यालाई अब निजी हस्पिटल र सरकारी हस्पिटल सार्वजनिक हस्पिटलको कुरा छ। यो ऐन र कानुन अनुसार के हुन्छ यो चाहिँ तुरुन्तै हल गर्नु पर्यो। मन्त्रालय मन्त्रीजी हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयले बाटो हुन्छ या सरकार क्याबिनेट बसेर हुन्छ, यो चाहिँ छिटोभन्दा छिटो हल गर्नु पर्यो। त्यस्तै बैठकले शहीद गङ्गालाल हृदय रोग केन्द्रमा जेनेरेटरको अभाव भएका कारण शल्यक्रिया गर्न नै कठिन भएको गुनासो भएको भन्दै छिटोभन्दा छिटो आवश्यक मेसिनको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले चालु बजेटमा सरकारी र सामुदायिक स्वास्थ्य संस्थाबाट मात्रै स्वास्थ्य बिमा लागू हुने उल्लेख भएकाले केही समस्या देखिएको जानकारी गराएका थिए। बिमाको क्षेत्रमा त्रुटि भए सच्याउन सरकार तयार रहेको उनको भनाइ छ। त्यसको लागि मन्त्रालय तयार छ भन्दै यो निर्देशन नै सम्झिनको लागि आग्रह गर्न चाहन्छु। अब बिमामै अलिकति त्रुटि कहाँ छ भन्ने कुरा छ। त्रुटि कहीँ छन् भने सबैले औल्याउँ, खोजी गरौँ र त्यसलाई त्रुटिलाई चाहिँ समाधान गर्नेतिर जाउँ भन्ने कुरा म यहाँ राखौँ। बैठकमा समिति सदस्यहरूले स्वास्थ्य बिमालाई थप प्रभावकारी र सहज बनाउन राज्य गम्भीर हुनुपर्ने सुझाव दिएका थिए। प्राइम न्यूजको सिलसिला अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब इन्टरनेशनल न्यूज। सत्तारूढ़ दल श्रीलंका पोदुजना पेरामुमा एसएलपीपी का सांसद दिनेश गुणावर्धने श्रीलंकाको प्रधानमन्त्रीमा नियुक्त भएका छन्। शुक्रबार राष्ट्रपति रनिल विक्रमासिंघेले गुणावर्धनेलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। गुणावर्धनेले शुक्रबार नै प्रधानमन्त्री का रूपमा शपथ ग्रहण गरेका छन्। 73 वर्षीय गुणावर्धनेले यसअघि विदेश गृह र शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। गत अप्रिलमा उनलाई तत्कालीन राष्ट्रपति गोटाबाया राजपाक्सेले गृहमन्त्रीमा नियुक्त गरेका थिए। यसअघि बिहिबार नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमासिंघेले शपथ लिएका थिए। उनको शपथसँगै श्रीलङ्काली सेना र प्रहरीले सरकार विरोधी प्रदर्शन दबाउन थालेको छ। राष्ट्रपति कार्यालय सेनाले नियन्त्रणमा लिइसकेको छ। हप्तौं लामो प्रदर्शनपछि तत्कालीन राष्ट्रपति गोटाबाया राजपाक्से मुलुक छाडेर भागेका थिए। त्यसपछि संसदमा भएको निर्वाचनमा विक्रमासिंघे राष्ट्रपतिमा निर्वाचित भएका हुन्। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा पछिल्लो केही महिनादेखि सरकार विरोधी प्रदर्शनहरू भइरहेको अवस्था छ। अब स्पोर्ट्स न्यूज।
गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा खेलाडीले दैनिक 2000 रुपैयाँ भत्ता पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका अनुसार 9 राष्ट्रिय खेलकुदमा सहभागी हुने खेलाडीले दैनिक 2000 रुपैयाँ भत्ता पाउने भएका हुन्। 2076 सालमा सम्पन्न भएको 8औं राष्ट्रिय खेलकुदमा खेलाडीले दैनिक 1400 रुपैयाँ भत्ता पाएका थिए। गण्डकीमा हुने 9 राष्ट्रिय खेलकुदमा खेलाडीले खानपिन र बसोबासका लागि 2000 रुपैयाँ भत्ता पाउने भएका हुन्। सरकारले तयार गरेको राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिकामा खेलाडी भत्ताको विषय उल्लेख गरिएको छैन। निर्देशिकाको आर्थिक व्यवस्थापनमा परिषदले प्रतियोगितामा सहभागी हुने अफिसियल खेलाडी, कर्मचारी, विज्ञ, प्राविधिक, प्रशिक्षक, व्यवस्थापक र निर्णायकहरूलाई अर्थ मन्त्रालयको सहमतिमा मन्त्रालयले तोके बमोजिम पारिश्रमिक भत्ता एवं अन्य सुविधा उपलब्ध गराउने उल्लेख गरेको छ। 9 राष्ट्रिय खेलकुदमा करिब 7190 खेलाडी, 1200 प्रशिक्षक र 1000 जना रेफ्री सहभागी हुनेछन्। गण्डकी प्रदेशका विभिन्न जिल्लामा आयोजना हुने 9 राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म हुँदैछ। प्रतियोगितामा 7 प्रदेश, 3 विभागीय टिम र 1 गैर आवासीय नेपाली संघ NRNA को टिम सहभागी हुनेछ। यसअघि हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मौद्रिक नीति सार्वजनिक, नीतिगत ब्याज दर 1.5% बढ्यो। शेयर कर्जामा 4 करोडको सीमा हट्यो। 12 करोड कायमै मूल्य वृद्धि रोक्न नसकिने स्पष्ट। संसदमा नागरिकता विधेयकमाथि छलफल, एमालेका सांसदहरूले गरे चर्को आलोचना। कडा प्रावधान राखेर मात्रै पारित गराउन माग, पारित गराउने तयारीमा सरकार। स्मृति दिवसमा पनि कांग्रेसले औपचारिक कार्यक्रम गरी सम्झिएन बीपीलाई। बीपीको नाम र आदर्श बेचे पनि व्यवहारमा च्युत हुँदै संग्रहालयप्रति पनि व्यवस्था। नेपालमा अधिकांश आयुर्वेद औषधि उत्पादक कम्पनी WHO को मापदण्ड विपरीत, पालन गर्न नसकिने भन्दै सरकारी निकायकै लाचारी, जनस्वास्थ्यमा खेलवाड। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट कञ्चनपुर कार्यालयको अवस्था नाजुक। कर्मचारी छैनन्, सुरक्षा गार्ड मात्रै, आर्थिक अनियमितताको आशंका। सत्तारूढ दल श्रीलङ्का पोदुजना पेरामुनाका सांसद दिनेश गुणावर्धने श्रीलङ्काका प्रधानमन्त्रीमा नियुक्त। जनआक्रोश भने कायमै, प्रदर्शन जारी। र गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा खेलाडीले दैनिक 2000 रुपैयाँ भत्ता पाउने। करिब 7000 खेलाडी सहभागी हुने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम SAT. नमस्कार।